थुन्चे बोकी कहिँडे कि माइती गाउँ कि घर चौतारीमा भेट भयो वार्तालाप गर चौतारीमा भेट भयो वार्तालाप गर मायाको निशानी छ फुलको थुङ्गामा सजाइराख न चौबन्दी तुनामा माइती गाउँ हिँडेकी म न्यास्रो लागेर थुन्चे भोगी भारीमा हो सिसार भोगेर थुन्चे भोगी भारीमा हो सिसार भोगेर बाटो छेकी नहान है फुलको थुङ्गाले चिनेर चिनी खाउँ है दाँतै भातन दर्चिन ढुङ्गाले। कता कता मनमा डर पनि थियो होइन। मैले त धेरै जस्तो लोकदोहोरीहरू त अब यो काँटे भयो होइन, यो अनि पश्चिमेली भयो त्यस्तो गाउँथेँ। अनि अब यस्तो पूर्वेली भाषा त त्यति गएको थिएन होइन। अब सक्ला कि नसक्ला जस्तो पनि डर भइरहेको थियो मनमा। तर जस सक्यो होइन, एकदम। फेरि एकचोटि यसरी जाउँ ल, त्यो दाँते भाषाबाट है, गाउँदै आउनुहोस्। बाटो छेकी नहान है फुलको थुङ्गाले चिनेर चिनी खाउँ है दाँतै भाषा दर्चिन ढुङ्गाले। फेरि एकचोटि जाउँ है, एकचोटि। तिसार भोगेर बाटो छेकी नहान है फुलको थुङ्गाले चिनेर चिनी खाउँ है दाँतै भाषा दर्चिन ढुङ्गाले चिनेर चिनी खाउँ है दाँतै भाषा दर्चिन ढुङ्गाले। पूर्वेली रन चाहिँ राम्रो आउने रहेछ। ग्रुपसरको भइसक्यो। अलिक खोल्नुपर्छ नानी अझै। दरारी अलिक खोल्नु न, गल्दरारी रारारी खोल्नु, पुरै खोलेरै गाउनु न अलिक। यसरी खोल्नु पर्यो नि त। ल ठिक छ ठिक छ ठिक छ। बाटो छेकी नहान है फुलको थुङ्गाले चिनेर चिनी खाउँ है दाँतै भाषा दर्चिन ढुङ्गाले। दर्चिन भाषला दाँतै भाषा दर्चिन ढुङ्गाले। भाषला अझै क्लियर ल्याउनु है। दर्चिन हो कि दर्चिन अनि मात्रै उठ्छ यो खाली ठाउँमा। यो तालीको यस्तो खाली ठाउँबाट उठ्छ गीत है। होइन नि, अघि मिलाएको थियो अलिक होइन। दारी दारी सजिलो झुकिनु पर्दैन, ठाउँ सजिलो। माइतीबाट है। माइती गाउँ हिँडे म त न्यास्रो लागेर कि म हो कि म त हो। माइती गाउँ हिँडे म त न्यास्रो लागेर कि म सिसार भोगेर माइती गाउँ हिँडे कि म न्यास्रो
एकछिन बाटो छेकिन खाना फुलको थुङ्गाले चिनेर चिनी खाऊ है तातै बामा दर्शन ढुङ्गाले माइती माइती गाउँ हिँडेकी मन आश्रो लागेर माइती गाउँ हिँडेकी मन आश्रो लागेर थुन्चे भारी भारीमा हँसी सर भोकेर थुन्चे भारी टाइमिङ खाली खाली खालीबाट खालीबाट आउँदैछ है फर्ममा आउँदैछ आउँदैछ हालिनु पर्दैन माइती गाउँ हिँडेकी मन आश्रो लागेर माइती गाउँ हिँडेकी मन आश्रो लागेर थुन्चे भारी भारीमा हँसी सर भोकेर थुन्चे भारी हिँडेकी मन आश्रो लागेर माइती गाउँ हिँडेकी मन आश्रो लागेर थुन्चे भारी भारीमा हँसी सर भोकेर थुन्चे भारी भारीमा हँसी सर भोकेर बाटो छेकिन खाना है फुलको थुङ्गाले चिनेर चिनी खाऊ है तातै बाटो दर्शन ढुङ्गाले चिनेर चिनी खाऊ है तातै बाटो दर्शन ढुङ्गाले थुन्चे भारी भारीमा हँसी सर भोकेर थुन्चे भारी भारी खाना है फुलको थुङ्गाले चिनेर चिनी खाऊ है तातै बाटो दर्शन ढुङ्गाले चिनेर चिनी खाऊ है तातै बाटो दर्शन ढुङ्गाले गाउँ हिँडेकी मन आश्रो लागेर माइती गाउँ हिँडेकी मन आश्रो लागेर थुन्चे भारी भारीमा हँसी सर भोकेर थुन्चे भारी भारीमा हँसी सर भोकेर संस्कारमा संस्कार सजिलो छ कति वर्ष पर्खे होइन कति वर्ष पर्खे भन्ने बेला हुन्थ्यो आमा बाउकी एक्ली छोरी संस्कारमा हुर्केकी बस आयो राम्रो आमा बाउकी एक्ली छोरी संस्कारमा हुर्केकी भन्नलाई पो सजिलो छ यसकी एक्ली छोरी संस्कारमा हुर्केकी आमा बाउकी एक्ली छोरी संस्कारमा हुर्केकी सेलोतिर भइरहेछ संस्कारमा हुर्के फुटेज पुगेन भने यता लिँदैन हुन्छ आमा बाउकी एक्ली छोरी संस्कारमा इन्भिटेसन छ होला पुग्ने खिचिहाल्छ कति वर्ष पर्खे भन्नलाई पो सजिलो छ कति वर्ष पर्खे त्यो परेन भन्नलाई आमा बाउकी एक्ली ल नजिक है आमा बाउकी एक्ली छोरी संस्कारमा हुर्के आमा बाउकी एक्ली छोरी संस्कारमा हुर्के भन्नलाई पो सजिलो छ कति वर्ष पर्खे भन्नलाई पो सजिलो छ कति वर्ष पर्खे के कसैले ल्यायो त खै गाउँमा बस्नेलाई फुलको थुङ्गा चुडाएर किन दिन्छौ मलाई फुलको थुङ्गा चुडाएर किन दिन्छौ मलाई ल अहिले कस्तो खुलेर गाउनु ल अघि ठ्याक्कै फेरि स्वर लुकाउनु हुँदो रहेछ लुकाउने खुल्ला गाउने ल ठिक छ के कसैले ल्यायो त खै गाउँ
सिसर बोकेर थुन्चे भारी भारीमा सिसर बोकेर माइती गाउँ एकछिन सुन्नु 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 दिगाउँ हिँडेकी मोने दिगाउँ हिँडेकी मोनेस दिगाउँ हिँडेकी मोनेस टाइम छैन जस्तो लाग्यो माथिको यो चाहिँ माथिको त्यसले डबल गर्नु पऱ्यो त्यसपछि ल यो गाउँ ल पाठ यो थुन्चे थुन्चे भारी चाहिँ गाउँ ल सेकेन्ड तेस्रो लागेर हैला र बर माइती गाउँ हिँडेकी मोनेस लागेर थुन्चे भारी भारीमा हो सिसर फेरि एकचोटि फेरि बाँच्न थाल्छिन् ढुङ्गाले फेरि एकचोटि यसरी जाउँ ल त्यो दाँते भाषाबाट है गाउँदै आउनुहोस् सिसर बोकेर बाटो छेकी नहाना है फुलको थुङ्गाले चिरेर चिनी खाउँ है तातै बाँच्न थाल्छिन् ढुङ्गाले फेरि एकचोटि जाउँ है एकचोटि सिसर बोकेर बाटो छेकी नहाना है फुलको थुङ्गाले चिरेर चिनी खाउँ है तातै बाँच्न थाल्छिन् ढुङ्गाले चिनेर चिनी खाउँ है तातै बाँच्न थाल्छिन् ढुङ्गाले। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा तपाईहरु माझमा आज एकदमै खुसीको खबर लिएर आएको छु। स्पेशली हामीले केही दिन अगाडि अस्मिता थिङजी जो चाहिँ आफैमा अपाङ्ग पनि हुनुहुन्छ जन्मिदादेखि नै र उहाँको आर्थिक अवस्था पनि एकदमै कमजोर तर उहाँको स्वर चाहिँ एकदमै राम्रो थियो। सबैजना तपाईहरुले पनि मन पराइदिनु भयो र यस्तै क्रममा चाहिँ भिडियोहरू हेरिसकिसकेपछि हाम्रो एकदमै सिनियर गायक हुनुहुन्छ रूप कुमार राई उहाँले पनि उहाँलाई फलो गर्नुभयो र उहाँको छाप्रोसम्मै पुगेर उहाँको भेटघाट प्लस साङ्गीतिक माहौल पनि त्यो बेला पनि जमेको थियो र आज उहाँले एउटा अपर्च्युनिटी दिउँ न त यस्तो राम्रो सिङ्गरलाई भनेर उहाँले साथ सपोर्ट दिँदै आज एउटा गीत रेकर्ड भएको छ। भर्खरै मात्रै रेकर्डिङ सिद्धिएको छ र आज हामी रूप कुमार राई र हाम्रो अस्मिता थिङ दुवैजनालाई तपाईहरु माझमा राख्दैछौँ। आजको रेकर्डिङ कस्तो भयो यो गीतको विषयमा कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत गर्न चाहन्छु दुवैजनालाई। स्वागत छ। हजुर नमस्कार धन्यवाद। ओके जसो उहाँको तपाईले पहिला भिडियो हेर्नुभयो हैन त्यो त्यसमा चाहिँ तपाईलाई के चाहिँ मन परेको थियो खास तपाई उहाँको घरसम्मै पुग्नु भयो आज फाइनल्ली उहाँलाई सपोर्ट गरेर गीत पनि रेकर्ड गराउँदै हुनुहुन्छ सक्नु भएको छ हैन। बहिनीको सबभन्दा त त्यो स्वरको मिठास छ हैन उहाँको मिठास प्लस एउटा स्वरको जुन एउटा संगीत सेन्स हुन्छ नि त्यो पनि छ उहाँको। त्यो के भन्ने गड गिफ्ट नै हो हैन। स्वर कति चाहिँ साधना गर्ने स्वर हुन्छ कतिको चाहिँ नेचुरल्ली हुन्छ के। त बहिनीको चाहिँ त्यो जुन एउटा पर्फेक्टनेस छ नि एउटा सिङ्गिङको लागि एउटा भोकलको पर्फेक्टनेस अनि अब त्यति नै सौन्दर्य पनि त्यो हेर्दाखेरि बहिनीको र जुन अवस्थामा उहाँ अहिले हुनुहुन्छ अब शारीरिक हिसाबले पनि उहाँ अशक्त हुनुहुन्छ र उहाँले जस्तै बसिरहनु भएको र जुन ढङ्गले उहाँको जीवनयापन अहिले चलिआएको देख्दाखेरि वास्तवमा निकै छोयो मलाई हैन। हुनु त धेरै दुःखहरू दुनियाँमा हुन्छ नै हैन तर बहिनीको जुन अवस्था र उहाँको क्षमता देख्दाखेरि चाहिँ एकदमै प्रभावित भएँ म। अनि बहिनीसँग चाहिँ बहिनीले चाहिँ एउटा रेकर्डिङको लागि एउटा सहकार्य गर्न पाए बहिनीलाई एउटा अवसर भन्दा पनि एउटा सहकार्य गर्न पाए हैन सहकार्य गर्न पाएदेखि राम्रो हुन्थ्यो होला भन्नु मलाई भित्रबाट एउटा खालको इच्छा जाग्यो भनौँ न। अनि त्यसपछि चाहिँ हाम्रो इन्द्रजी जीविसाजीसँग हामी गयौँ बहिनीको निवासमा पुग्यो भेटेर त्यहाँ अझ प्रत्यक्ष गाउँदाखेरि अझै मजा लाग्यो मलाई। बहिनीको राम्रो छ र कतिपय त सङ्गीत त साधना हो र सधैँ पनि हो हैन। बहिनीको अब त्यस्तो धेरै प्र्याक्टिकल अनुभव छैन हैन गाउने यताउति उहाँले बाहिर लाइभमा गाउने भएर रेकर्डिङको त्यति छैन तर उहाँको त्यो एउटा निखारता आउँदाखेरि यति सुन्दर चिज छ उहाँसँग एउटा गायकीको लागि। जस्तै आज अब हामी रेकर्डिङ गरेको छौँ यो गीत तुरुन्तै नै अब हामी ल्याउँदैछौँ। बहिनीको चाहिँ त्यो म चाहन्छु त्यो बहिनीको त्यो निखारताको एउटा गायकीको रूप
हेर्न म चाहिँ आतुर छु। Okay. तर आजबाट चाहिँ अब हुन त योभन्दा अगाडि पनि रेकर्डिङ गरिसक्नु भएको रहेछ। कति ग्याप लगभग भयो होला होइन। अब बहिनीको आजको रेकर्डिङसँगै अब बहिनीको निरन्तर रेकर्डिङ क्रम रहोस् मेरो चाहना, त्यो चाहिँ Okay. इच्छा छ, शुभकामना छ। ओके, अब अलिकति म हाम्रो अस्मिताजीसँग जोडिन चाहन्छु। कस्तो रह्यो आजको एक्सपिरियन्स? एकदमै खुसी लागिरहेछ है। अब दाइले पहिलोचोटि हो मलाई अब अफर दिनुभयो। मैले पनि चाहेको चाहिँ यस्तै थियो। दाइले अब मेरो घरसम्म मलाई भेट्न आउनुभयो होइन। अनि त्यहाँबाट चाहिँ अब दाइले म तिमीलाई एउटा गीतको अफर गर्छु भनेर भन्नुभयो। त्यहाँदेखि नै म एकदम खुसी थियो होइन। तर मनले कता कता कहिले होला जस्तो पनि लागिरहेको थियो। तर उहाँले हिजैबाट मलाई कल गर्नुभयो र अनि अब भोलि यस्तो छ है बहिनी भनेर भन्नुभयो। अनि म हिजैबाट अलिअलि प्र्याक्टिस गर्न थालेँ। तर कता कता मनमा डर पनि थियो होइन। मैले त धेरै जस्तो लोकदोहोरीहरू त अब यो काँटे भयो होइन, यो अनि पश्चिमेली भयो त्यस्तो गाउँथेँ। अनि अब यस्तो पूर्वेली भाषा त त्यति गएको थिएन होइन। अब सक्ला कि नसक्ला जस्तो पनि डर भइरहेको थियो मनमा। तर जस सक्यो होइन, एकदम राम्रो भयो। कतिको लाइक अब अघि पनि तपाईँले जोड्नु भयो, तपाईँको पश्चिमको गाइरहेको मान्छे एकैचोटि पूर्वमा जम्प हुँदाखेरि कतिको गाह्रो भयो त्यो रेकर्डिङको क्रममा? थोरै अब जस्तै पूर्वेलीमा चाहिँ अलि घुमाउनु पर्ने होइन, थोरै त्यसमा चाहिँ अलिअलि गाह्रो भयो। तर कस्तो मतलब इजी नै फिल भयो कि होइन के अरे, तर एकदमै खुसी पनि भयो। थोरै बिचमा अथवा लास्टमा सकिने बेलामा र त्यो बिचमा घुमाउने बेलामा अलिअलि गाह्रो जस्तो होइन। तर इन्जोय गर्नुभयो, एकदमै राम्रो, राम्रै भयो रेकर्डिङ। ओके, कस्तो रह्यो तपाईँले देख्दाखेरि चाहिँ? अब अघि उहाँले पनि भन्नुभयो हामीले अगाडिको गीतहरू पनि सुनिरहेको, पश्चिम टाइपको गीतहरू गाइरहेको मान्छे एकैचोटि पूर्वमा ढाल्न सकिन्छ जस्तो लागेको थियो तपाईँलाई। अनि त्यो तपाईँको एक्सपेक्टेसन र आज उहाँले गर्नुभएको मेहनत अथवा उहाँको आजको रेकर्डिङको कुराहरू हेर्दाखेरि चाहिँ कतिको मिट खायो? वास्तवमा बहिनीको मैले सुनेको पनि पश्चिमेली गीत नै हो होइन। विष्णु माझीजीको गीत त उहाँले डिटो नै गाउनुहुन्छ होइन। स्वरको टोन, उहाँको त्यो भोकलको फ्लोइङ होइन, स्वरको एउटा सबै चिज। तर एउटा गायिकाले गाइरहँदाखेरि उहाँको त्यो गायकी अनुसार कतिसम्म गाउन सक्छ भन्ने कुरा लगभग अनुमान गर्न सकिन्छ। त्यसको आधारमा बहिनी चाहिँ डराइरहनु भएको थियो होइन। अस्ति कुरा गर्दा पनि हिजो मैले फोनमा कुरा गर्दा, तर म चाहिँ कहाँ कन्फिडेन्ट थिएँ भने अलिकति टाइम लाग्ला, प्र्याक्टिस गर्न केही टाइम लाग्ला, तर बहिनीले गाउन सक्नुहुन्छ भन्ने म ढुक्क थिएँ। त्यसले गर्दाखेरि अब आज रेकर्डिङमा अलिअलि त प्र्याक्टिस त गर्नु परेको, सिक्नु परेको, तर बहिनीले राम्रै गाउनुभयो। मिट भयो। मिट भयो। ओके, अब हामी दुवैजना सँगै छौँ भनेपछि अभियसली अब एक दुई दिनमा त तपाईँहरूको गीत पनि रिलिज भइ नै हाल्छ। तर आज पनि वाइ किन नसुन्ने त? दुवैजना सँगै भएको बेला लाइभै सुनौँ। कि कहिँडे कि माइती गाउँ कि घर, थुन्चे बोकी कहिँडे कि माइती गाउँ कि घर, चौतारीमा भेट भयो वार्तालाप गर, चौतारीमा भेट भयो वार्तालाप गर, मायाको निशानी छ फुलको थुङ्गामा, सजाइराखन हौ चौबन्दी तुनामा, सजाइराखन हौ चौबन्दी तुनामा। हिँडेकी म न्यास्रो लागेर, माइती गाउँ हिँडेकी म न्यास्रो लागेर, थुन्चे भोगी भारीमा हो सिसार भोगेर, थुन्चे भोगी भारीमा हो सिसार भोगेर, बाटो छेकी नहान है फुलको थुङ्गाले, चिनेर चिनी खाउँ है दाँतै भातन दर्चिन ढुङ्गाले, चिनेर चिनी खाउँ है दाँतै भातन दर्चिन ढुङ्गाले। राम्रो छ यो खास शब्द सङ्गीत कसको छ? शब्द रचना जैबी चामलिङ, सङ्गीत सुमन राई र प्लस एरेन्ज पनि सुमन राईको। यो पहिलादेखि तपाईँहरूको रेडी थियो? लेडिज भोकलको लागि चाहिँ वेट गरेर बसिराख्नु भएको थियो कि? वेटिङ भन्दा पनि हामी
गीत तयारीको प्रोसेसमा थियौँ। गायिका कोली नै भनेर छलफल सरसल्लाह भइरहेको थियो। जस यो अब वेटिङमा पनि थिएनौँ। अब तयारी छलफल गर्दै गर्दा नै बहिनीको भिडियो हेरेपछि मैले हेरेपछि उहाँहरूसँग मैले कुरा गरेँ, यस्तो यस्तो बहिनी हुनुहुन्छ, उहाँलाई गाउँदा कस्तो हुन्छ भन्दाखेरि ल ठिक छ गरौँ न भनेपछि अगाडि बढियो। ओके, कतिको हुन्छ नि अब यो गीत गाइसकिसकेपछि चाहिँ हुन त अगाडि पनि तपाईँले गीत गाइसक्नु भएको छ होइन, तर त्यति धेरै हाइलाइटमा आइसकेको छैन। पछिल्लो समय धेरैले मन पनि पराउनु भएको छ र अब यो जस इन्टरभ्यू भाइरल भइसकिसकेपछिको भनेको पहिलो गीत हो यो होइन त। सो कतिको आशा छ यो गीतले चाहिँ राम्रो गर्न लागि भनेर? एकदमै आशा लिएको छ अब, किनभने यो पूर्वेली गीत हो होइन। अब एकदमै मेरो मनमा चाहिँ एकदमै आशा चाहिँ एकदमै छ होइन। अब यो गीतले मलाई माथि उठाउँछ कि भन्ने होइन। अब त्यो चाहिँ अब दर्शक श्रोताको हातमा छ सबै कुरा होइन। मैले मात्रै भनेर चाहिँ नहोला। ओके, अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ स्पेसली यो सङ्गलाई लिएर, आजको गीतलाई लिएर दर्शक जसले हेरिराख्नु भएको छ? अस्मिता बहिनीसँगको अब यो हाम्रो सहकारी अस्मिता बहिनीको विषयमा र अब हामीले सहकार्य गर्नुको विषयमा त धेरै आइसके पनि, योभन्दा अगाडि पनि मिडियामा धेरै आइसकेको छ। अब यो रेकर्डिङ चाहिँ अब बहिनीको धेरै गीतहरू हामीले युट्युबमा हेरिरहेको छ, पश्चिमेली गीतहरू। यो लगभग तेस्रो चौथो रेकर्डिङ होला होइन बहिनी? यो चौथो। अब यो पूर्वेली प्याटर्नको गीत त पहिलो नै हो बहिनीको। अब हामीले सक्नेसम्म मेहनत गरेको छौँ, जहाँसम्म श्रोता दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। र चाँडोभन्दा चाँडो केही दिनभित्रै हामीले भिडियो पनि यहाँहरू सामु ल्याउँदैछौँ। हेरिदिनु होला, सुझाव दिनुहोला, कमी कमजोरी पनि औलाइदिनु होला, राम्रो पक्ष के हो हाम्रो गीतको त्यो पनि भनिदिनु होला भन्ने नै आशा छ मेरो चाहिँ। ओके, हजुर के भन्न चाहनुहुन्छ? म पनि यही भन्छु होइन। यो भिडियो अब भोलि पर्सि कतिर आउँछ होला होइन। यो भिडियो सबैजनाले हेरिदिनुहोस् होइन। अब यसमा मैले कतै अब होइन, मेरो यो पूर्वेली गीत चाहिँ फर्स्ट अडियो मैले गाएको। के छ कस्तो छ होइन, कमी कमजोरीहरू केलाई दिनु होला, सबैजनाले हेरेर सेयर गरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्। केही अब गलत यताउति केही छ भने उहाँहरूले अनि गरिदिनुहोस्, मलाई कमी कमजोरीहरू चाहिँ बताइदिनुहोस् होइन। अनि त्यसबाट अब सुधार्ने मौका पनि पाइन्छ मलाई। सबैजनाले हेरिदिनुहोस् र अनि सेयर गरिदिनुहोस् भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। धन्यवाद। धन्यवाद।